श्रमदान अभियानबाट चाहिँ नि अब हाम्रा मिडिया कर्मी साथीहरूलाई सम्मानको तर सर्टिफिकेट दिने कार्यक्रम र हाम्रो यो धरानबाट श्रमदानको लहर सुरु भएको छ नेपालैभरि अहिले र त्यसलाई चाहिँ व्यापक रूपमा जनताको स्तरसम्म ठाउँ ठाउँसम्म पुर्याइदिनुमा चाहिँ अब मिडियाको ठुलो हात हुन्छ। म बारम्बार के भन्ने गर्छु भने काम मात्रै गर्ने मान्छे गधा हो, तर सन्देशसहितको काम गर्ने मान्छे, सन्देशको लागि काम गर्ने मान्छे होइन र परिणाममुखी काम गर्ने मान्छे। आफूले मात्रै काम गर्नु ठुलो कुरो भएन,
त्यो श्रमदान मैले मात्रै गरेको भए के नै हुन्छ होला, त्यो पक्व खोलामा अहिलेसम्म बसिरहन्छ होला। तर म आफू मैले चाहिँ त्यहाँ खटेर अरूलाई पनि गर्नुपर्छ है भनेर प्रेरित गरेको कारणले आज हजारौँको सङ्ख्यामा मानिसहरू होइन प्रत्येक साता श्रम गर्न आउनुहुन्छ। धरानको श्रमदान अभियानमा काम गर्नको लागि भनेर विभिन्न ठाउँबाट आउनुहुन्छ। अघि बिहान मात्रै पनि नवलपरासी कलाकार दुईजना भाइहरू आउनुभयो। यी कुरालाई व्यापक बनाउनको लागि मिडियाको योगदान योगदान गर्दा तपाईँहरू पनि श्रमदाता नै है, त्यो अर्थमा हामीले चाहिँ श्रमदान त्यो धन्यवाद भन्ने श्रमदाताहरूलाई विशेष गरी चाहिँ भनेर मनाइएको रहेछ यो चिज है। यो सर्टिफिकेट जस्तो सानो यो चाहिँ हामीले तपाईँहरूलाई पनि तपाईँहरूले पनि श्रमदान गर्नु, श्रमदान गर्नु भनेको चाहिँ खालि होइन ढुङ्गै बोकेर हिँड्नु होइन, पाइपै तान्नु, रुखमा झुन्डिनु, दाभिरमा झुन्डिनु होइन, बिरुवै रोप्नु भन्ने मात्रै पनि होइन। मिडियाकर्मीको श्रम भने के हो त भन्दाखेरि उसले जानेको कुरा के हुन्छ भन्दाखेरि प्रचार प्रसार गर्थ्यो। त्यो श्रमदान तपाईँहरूले पनि गर्नुभएको छ, ठुलो त्यो श्रमदान होइन, थुप्रै महिना भइसक्यो हामीले गरेको श्रमदान, त्यो श्रमदान तपाईँहरू पनि सहभागी हिस्सेदारी तपाईँहरूले पनि देखाउनु भएको कारणले गर्दाखेरि तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यो अनौपचारिक सानो चिटिक परेको कार्यक्रम राख्नुभएकोमा हाम्रो चाहिने दाजु दत्त दाजु अस्तदाई लगायतका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु, जो चाहिँ हाम्रो यो श्रमदान अभियानको अगुवाई गरेर हिँडिराख्नु चाहन्छु। र हाम्रो वडाध्यक्ष चारका वडाध्यक्षज्यू होइन, उहाँले पनि धेरै श्रमदान गर्नुभएको छ, धेरै ठाउँमा उहाँले भूमिकाहरू खेलिराख्नु भएको छ श्रमदानको कुरामा। उहाँ आफैले पनि वडामा कहिले पनि श्रमदान गराइराखेको एउटा उहाँलाई पनि एउटा श्रमदाताको रूपमा, वडाध्यक्षको रूपमा होइन श्रमदाताको रूपमा, तपाईँहरूले पनि मिडियाकर्मीको रूपमा भन्दा पनि एउटा श्रमदाताको रूपमा चाहिँ हामीले सम्मान गर्न पायौँ। यो मेरो लागि पनि अत्यन्तै राम्रो विषय होइन, खुसीको कुरा छ। र सम्मान गरेर दिएको जेसुकै कुरा हो, त्यो सबै कुरा अनमोल हुन्छन् जीवनमा, किनभने सधैँ सधैँ मान्छे सम्मानित हुन सक्दैन। एक समय यस्तो थियो, मैले एउटा बैठकभित्र छिर्नका लागि पुलिसले पक्रेर लान्थ्यो मलाई होइन, जहाँ भेट्यो त्यसलाई हातकडी लाएर लाने भन्ने उर्दी हुन्थ्यो। यति धेरै अपमानित भएर यो गल्ली गल्ली डुलेको एउटा मान्छे हो, त्यसले गर्दा मैले सायदै म जति सङ्घर्ष गरेको कोही जनप्रतिनिधि नेपालमा अहिले होला। हुन त पार्टीबाट अरू थुप्रै गरे, तर पार्टीको त सङ्गठन हुन्छ नि त, कुनै पार्टी हुन्छ होइन, तर एउटा व्यक्तिले यत्रो धेरै अपमानहरू सहेर विभिन्न कुराहरू सहेर यहाँसम्म आइपुगेको कारणले गर्दाखेरि म एउटा सम्मानको महत्त्व बुझ्दछु है। र यो जुन कुरा हामीले तपाईँहरूलाई दियौँ त्यो कुरालाई यहाँहरूले त्यसरी नै ससम्मान ग्रहण गर्नुभएको छ, यो एउटा तपाईँको स्मरणीय रहोस्। हामीले एउटा सानो कुरा होइन गऱ्यौँ, यहाँ ठुलो कुरा गर्नु भन्ने कुरा त्यत्रो ठुलो कुरो होइन, तर त्यो कुरालाई कसरी लियौँ होइन, कसरी चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ त भन्ने कुरा चाहिँ ठुलो कुरो हो। र यो आज भव्य समारोह त्यस्तो भयो भन्ने पनि होइन, कुरामा चाहिँ आज भएका सम्पूर्ण मिडियाकर्मी साथीहरू अरू पनि हुनुहुन्छ होला है, उहाँहरूलाई पनि हामी भन्ने छ। तर सबैजनालाई आफ्नो आफ्नो भूमिका खेल्नु होला, हर्ग साम्पाको गुणगान गाएर नहिँड्नु म यो पनि भन्न चाहन्छु, तर जबसम्म म सही छु त सही छस् भनेर तपाईँहरूले कलम चलाउनु त भन्नु मिलेन होला, जे क्यामेरा चलाउनु अहिले होइन। जुन दिन मैले भ्रष्टाचार गर्छु, अनियमितता गर्छु भने मेरो भन्डा फोर गर्नुपर्छ होला है। त्यसो भनिरहँदाखेरि मैले के भनिरहेको छु भन्दाखेरि, राम्रो काम गरेको छ भने राम्रो काम गरेको छ भनेर भन्नुपर्छ तपाईँ। कतिपय मिडियाकर्मी साथीहरूसँग पनि अलिकति मन दुखाउ पनि छ होइन, यत्रो कोसिस गरिराखेको छु, कुन चाहिँ नगर प्रमुखको हात चाहिँ अहिले काटिएको होला, यहाँ यस्तै भर्खर काटिएको छ, यतापट्टि चोट यतापट्टि चोट, शरीरभरि घाउ बोकेर मैले जनताको सेवा गरेर हिँड्छु भनेर हिँडेको नगर प्रमुखलाई कुइलाएको छ, कुइलाएको छ के भनेको छ, कुन चाहिँ नगर प्रमुखको हातमा चाहिँ तपाईँको ठेला उठेको होला त, यो देशमा छैन होला,
त्यति धेरै कोसिस गर्ने मान्छे हो नि अर्को सन्तान तर पार्टी मिलेन भन्दैमा आफूले आस्था राखेको पार्टी चाहिँ अर्को पर्यो भन्दैमा मलाई चाहिँ फिल हुने काम पनि भएको छ ती व्यक्तिहरूलाई पनि म सचिनको लागि आग्रह पनि गर्न चाहन्छु होइन दुधका दुध पानीका पानी किनभने पत्रकार भनेको समाजमा आँखा है हामीले गरिरहेको त्यो पक्वा खोलाको कुरा तपाईँहरूले नखिचिदिएको भए त्यो थाहा हुन्थ्यो त युकेमा बस्ने मान्छेलाई अमेरिकामा बस्ने मान्छे थाहा हुन्थ्यो हुँदैन थियो होइन अनि यो आज जुन किसिमको चाहिँ जुन लेभलमा चाहिँ हाम्रो सन्धान भइरहेको छ विश्वकृतिमा राखिसक्यो नि हाम्रो सन्धान अभियानले यो सम्पूर्ण कुरा हुनमा तपाईँहरूको कुरा ती व्यक्तिहरू जसले चाहिँ मेरो एगेन्स्टमा मात्रै कलम चलाइराख्नुहुन्छ खालि उहाँहरूलाई पनि म भन्न चाहन्छु एक दिन आउनुहोस् मोबाइलसँग विलासी पर्ने त केही पनि छैन जीवनमा है आउनुहोस् एक दिन सँगै बिरुवा रोपौँ केही छिन काम गरौँ तपाईँहरू पनि तपाईँको सन्धानको महत्त्व बुझ्नुहुन्छ है र मेरो उद्देश्य मेरो लक्ष्य र मैले गर्दै गरेको छु यो अभियानको उद्देश्य के हो भने तपाईँले र यसरी हामी जाउँ यहाँहरू सम्पूर्णलाई म हामी फोन गर्न चाहन्छु ल यति ल के हो यो को हो के ए त्यति बोल्ने पक्वाबाट चाहिँ हङकङमा फेमस माम्फुली एकदमै फेमस नाम माम्फुली बदाम जस्तै यहाँ जसले चाहिँ कोका योजनाको लागि त्यसै गरी अर्को साम्पाङ नेछाप्ने गरेका अभियानहरूमा चाहिँ क्यामेरा डुलाएर चाहिँ श्रम गर्नुहुने उहाँहरूको लागि चाहिँ यति बेला सुसम्मानका साथ यो खदा लगाइदिनु भएको छ र त्यसै गरी यहाँ प्रमाण पत्र एउटा यो सर्टिफिकेट जस्तो पनि हामीलाई दिनु भएको छ यो अत्यन्तै यो सौभाग्य यो समयको सौभाग्य सौभाग्य सरी आज हामी बनेका छौँ र यहाँ अझै पनि यहाँ हुन्छ पत्रकार मित्र अब हामी यो देखाएर चाहिँ फोटो खिचौँ है एकछिन सामै अन्तिम चरणमा छौँ हामी यो फोटो सेसन गर्छौँ र दर्शनमा जसले अघि पनि मैले भने धरान उपमहानगरपालिकामा नगर प्रमुख मेयर हर्क साम्पाङ जनताले निर्वाचित गरिसकेपछि हर्क साम्पाङ जो धरानको विकासको लागि धरानको हरेक क्षेत्रमा चाहिँ उहाँले चाहिँ श्रमदानबाट त्यो अभियानहरू चलाउन थाल्नु अथवा धरानको एउटा विकास गर्न थाल्नुभयो त्यो अभियानमा सम्पूर्ण धरानेवासीहरू धरानभन्दा बाहिरका जनताहरूले चाहिँ मेचीदेखि महाकालीसम्मका जनताहरूले चाहिँ साथ सपोर्ट तपाईँले गर्न नै भएको छ र त्यसमा पनि यहाँ रहेका जसले चाहिँ मोबाइलको क्यामेरा घुमाएर चाहिँ क्यामेराहरू चाहिँ चलाएर चाहिँ लेखेर चाहिँ मेयर साहबको जुन अभियानलाई चाहिँ जसले चाहिँ एउटा संसारभर चाहिँ चिनाइदिनु भएको छ होइन चिनाउन सफल भएका त्यस्ता पात्रहरूलाई आज चाहिँ उहाँहरूले चाहिँ सम्मान गर्नुभएको छ त्यो सम्मान यति बेला अत्यन्तै यो सौभाग्य आज रहेको महसुस सहजै पनि हामीलाई महसुस भएको छ नै र यति बेला यहाँ अझ सामूहिक तस्विर खिच्ने यहाँ फोटो हाल्नु अघि यहाँ
MK छोडा नि त MK छोडा न अलि पछाडी आउँदा पछाडी अलि पछाडी अलिकति चिटिक पारे त्यसले भरे एडिटिङ गर्नु नि भयो भयो एउटा